लिम्बू भाषा संस्कृतिमा केन्द्रित रहेर फागुनन्द लिङ्गदेन फिल्म्सले निर्माण गरेको चलचित्र रीतको प्रिमियर शो गरिएको छ। यसै साता राजधानीको जमलस्थित राष्ट्रिय नाचघरमा गरिएको प्रिमियर शोमा गायिका मनु नेम्बाङ, कलाकारद्वय कृष्णराज नेम्बाङ र अगमसिंह याक्पाङदेनलाई सम्मान गरिएको थियो। लिम्बू भाषा संस्कृतिमा बनेको चलचित्र लिम्बू जातिको विवाहसँग सम्बन्धित कथामा आधारित छ। चलचित्रमा लक्ष्मी योङहाङ, विमला खजुम, तान्छोहाङ इङनाम, सागर केरुङ, एसली योङहाङ, तेज मेन्याङबो, सोनु थोक्लिहाङ, भीम थेपे, पूर्ण सेलिङ, रत्न लिङ्गदेन लावती, नन्दु तुम्बापो, एन्जिला नेम्बाङ, राजु घिमिरे, प्रभु कुरुङबाङ, नितु रानी नेम्बाङ, दिनेश माङबु लगायतका कलाकारहरूको अभिनय रहेको छ। हामी कलाकार भनेको त के हो भने कहिले पनि यो कला चाहिँ हामीले अभिनय गरेर हामी पोख्छौँ जहिले हामी लर्निङ फेजमा हुन्छौँ। त्यस कारणले म त झन् मेरो पेसागत यो कला पनि नभएकोले गर्दा सबैले काम राम्रै गरेको भयो भनेको सुन्दाखेरि म खुसी लागेको छ। सबै लिम्बूहरूले एकचोटि यो फिल्मलाई हेरिदिएर अब हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर चाहिँ समीक्षा गरिदियोस् भन्ने पनि हाम्रो आग्रह छ। फिल्म राम्रो छ। सर्वप्रथम त फागुनन्द लिङ्गदेन प्रणाली फिल्मलाई धेरै धेरै धन्यवाद। मेरो साइनोले मामा पनि पढ्नुहुन्छ दिनेश लिङ्गदेन, अनि निर्माताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दाखेरि अहिले आज हामी यहाँसम्म आइपुग्नु सफल भयौँ। काम गरेको भन्दा पनि एउटा फ्यामिली बसेर रमाइलो गरेको पिकनिक खानु जस्तो चाहिँ काम राम्रो नै भएको छ। हाम्रो तर्फबाट चाहिँ कोसिस गरेको छौँ राम्रो नै गर्नु अहिलेसम्म पनि राम्रै आएको छ। हामीले वर्कसप पनि धेरै लामो समय गऱ्यौँ होइन, अब वर्कसपमा पनि रमाइलो भएको थियो। तर वर्कसपमा यता हाम्रो हिरो चाहिँ एकदम कमै आउनुभयो। चार पाँच दिनको समयमा उहाँले गर्नुभएको उहाँको प्रगति चाहिँ मलाई एकदमै खुसी लाग्यो। उहाँको जुन उहाँको त्यो ट्यालेन्ट जस्तो चाहिँ उहाँलाई त्यति भाषा आउँदैन, र पनि मैले फ्रन्टमा गएर एक मजाले काम गर्नुभयो एकदम खुसी लाग्यो मलाई। त्यो चाहिँ मलाई खासै लिम्बु भाषा पनि आउँदैन, र मलाई यहाँसँग ल्याउनु गरी उहाँले गर्दाखेरि म यो ठाउँमा आइपुगेको छु। सुरुमा चाहिँ अप्ठ्यारो अप्ठ्यारो भयो, अलिक अप्ठ्यारो भयो, तर अब गर्दैन बोल्दैन हामीले चाहिँ धेरै नै सजिलो भएर यो ठाउँमा काम गर्न पाउँदाखेरि आफ्नो कला संस्कृतिलाई होइन अझै माथि चढाउनु पाउँदाखेरि यसलाई जोगाउनु जोगाउनु पाउँदाखेरि चाहिँ त्यो चलचित्रमा होम कुमार लावती, आशा नेम्बाङ र विष्णु कुमार इङनाम निर्माता र वसन्त थेबे सह निर्माता रहेका छन्। मिकहाङ लिङ्गदेनको प्रस्तुति रहेको चलचित्रमा सङ्गीत मान तबेबुङ र अशोक राईको रहेको छ। गीतमा मेचु धिमाल, सुमन सामसोहाङ, मान तबेपुङ र श्रेयसी चेम्जोङले स्वर दिएका छन् भने नृत्य दिनेश माङमु र छायाङ्कन सुमन योङजनको रहेको छ। चोक मानी चामा फौँ लम्बा धाने छे से से कुसं लारी यामा आभाने छे। प्रेमी प्रेमिका भएपछि जो बाटो लाग्छ है त्यतिर अब हामी एउटै बाटो जाँदैछौँ। अब हामी चाहिँ गरी ठाउँमै से से सँगसँग भनेको अब राम्रो दि होइन, अब देवदेवताले पनि राम्रो दि हामीलाई आशीर्वाद दियो, हामी राम्रो तरिकाले हाम्रो फ्युचर हाम्रो भविष्य बनाउनु भन्ने टाइपको एउटा सन्देश मलाई दिन्छ। त्यति बेला त रटेरै गएको आज चाहिँ हेरेरै गएको तर प्रनाउन्सेसन नै एकदम राम्रो रहेछ। रट्न चाहिँ पर्छ। मलाई त सङ्गीत चाहिन्छ अनि शब्द चाहिन्छ, भाग बुझेपछि म गाइहाल्छु। एकदम मिठो गाउनुहरू साँच्चै लिम्बुनीले नै गाएको केही नै थाहा हुँदैन। मैले अगाडि चौधरी भाषा पनि गाएको छु एउटा सोल्टी लिम्बुवान क्षेत्रको एउटा सोल्टीलाई भेट्नु जाँदाखेरि आफू चाहिँ नौडाँडा काटेर त्यो ठाउँमा पुगेको एउटा अनुभव गर्छ है। अनि ऊ चाहिँ एकदम हाँस्दै खेल्दै ग्रुप ग्रुप उफ्रिँदै भनौँ न जसरी त्यो बाख्राको पाठा उफ्रिन्छ नि त्यसरी ग्रुप ग्रुप उफ्रिँदै एकदमै हौसलाका साथ त्यो उसको प्रेमिकाको छेउमा पुगेको अनुभव गर्छ त्यति बेला गाउने एउटा यो गीत। चलचित्रमा सागर केरुङको कथा र
दिनेश लिङ्गदेनको निर्देशन रहेको छ भाषा संस्कृति संस्कारमा टेवा पुर्याउने खालका केही काम गराउनु भए आफूले जाने बुझेकै क्षेत्रबाट भन्ने सोचका साथ लिम्बु फिल्म भन्ने सोच बनाइयो फागुनन्द लिङ्गदेन फिल्मबाट सोचमा हाम्रा निर्माता त्रोय होम कुमार लाउती आशा निर्माण र विष्णु कुमार थिङ्गान जो हङकङ हुनुहुन्छ र सहनिर्माण प्रशान्त फेबेज्यूबाट सहयोग मिल्यो हाम्रो टिम जुट्यो चलचित्र दिनुभयो।